नमस्ते अनि गुड मर्निंग महु रमेश नेपाली यतिखेर तपाई हेर्दै हुनुहुन्छ रमेश नेपालीको युट्युब च्यानल साथीहरु आज भनि मैले तपाईको माझमा भित्तामा चाहिँ मैले एउटा दुई जना तीन जना यस्ता हुनहार व्यक्तिको चाहिँ फोटो चाहिँ देखाएको छु किनभने यतिखेर उहाँहरु चाहिँ निकै विरोधको पात्र पनि बन्नु भएको छ भनि देशलाई चाहिँ राम्रो सही बाटोमा लानु पर्छ राम्रो गर्नु पर्छ जनताले दुख पाए अब जनताको लागि केही गर्नु पर्छ भनेर चाहिँ खटिनु भएको छ र उहाँहरुलाई चाहिँ कतिले चाहिँ देश बनाउन हुँदैन युवाहरुलाई चाहिँ खाडीमै बेच्न पर्छ भन्ने मनसाय भएको व्यक्तिहरुले चाहिँ विभिन्न तरिकाले विभिन्न मान्छे लगाएर चाहिँ विरोधहरु ढुङ्गा हान्ने काम भाला हान्ने काम फुकुरी हान्ने काम यस्ता कामहरु भइराखेको छ मैले चाहिँ यो फोटो किन लगाए भन्दाखेरि मान्छेहरुले चाहिँ नरुचाएको र अति रुचाएको मान्छेहरुको फोटो राख्नु ठूलो कुरा होइन तै पनि मैले चाहिँ किन भने तपाईहरुलाई देखाएको छु कि हुन त यस्तो राम्रो काम गर्ने साथीहरु अरु पनि हुनुहुन्छ तर मैले उहाँहरुको फोटो लगाएन र मसँग सम्भव भएन नामहरु खोज्नको लागि तर उहाँहरु दुई जना चाहिँ अहिले यतिखेर टप अनि ट्रेनिङ पढ्नु भएको छ र उहाँहरुलाई चाहिँ मेरो तर्फबाट चाहिँ देशलाई चाहिँ बनाउनु पर्छ युवाहरूलाई चाहिँ अर्काको देशमा गएर अर्काको गुलामी हुनबाट जोगाउनु पर्छ भन्ने चाहिँ म हुँदैन भन्ने चाहिँ म उहाँहरूलाई चाहिँ भन्न चाहन्छु होइन उहाँहरूले गर्नुभएको पनि त्यही नै हो र अहिले हाम्रो विभिन्न हाम्रो हजुरबाबुहरूले चाहिँ निकै देशलाई चाहिँ खोक्रो बनाइसकेका छन् होइन देशको ढुकुटीदेखि नभई होइन अन्तिम विकल्प भनेको युवा विदेश पठाउने त्यसलाई पनि अझै युवाहरू उतैतिर हराइदिए हुन्थ्यो जस्तो गर्छन् होइन यहाँ दुःखमा परेको बेलामा समस्या परेको बेलामा कतिको त झन् काम गर्दा गर्दै निधन पनि भएको छ उहाँहरूलाई उद्धार हुनको साटो वास्ता पनि छैन कि र त्यस्तो भइरहेको छ आफ्नै देशमा भइदिएको भएदेखि त्यस्तो हुन्थेन नि त अहिले कतिले चाहिँ बाउ गुमाउनु परेको छ होइन कतिले छोरा गुमाउनु परेको छ कतिले धेरै छ कुराहरू तर आफ्नै देशमा रोजगारी सुरु गर्छौँ भनेर चाहिँ उहाँहरू तिनजना चाहिँ एकदम लागि पर्नु भएको छ र उहाँहरूलाई चाहिँ विशेष विशेष धन्यवाद र हामी परदेशमा बसेर उहाँहरूले गरेको कामहरू भिडियो मार्फत हेर्ने हामीहरूलाई पनि निकै बधाई छ किनभने हामीले यस्ता मान्छेहरू चुनिएका छन् चुनिएका छौँ र उहाँहरूले नडगमा गइकन राम्रो काम गर्नुहोला कसैको लोभ र लालचमा नगर्नु होला भन्न चाहन्छु र आजको भिडियो भने तपाईँलाई कस्तो लाग्यो यदि राम्रो छ भने कमेन्ट गरिदिनु होला तपाईँलाई राम्रो लाग्छ भने र सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु हस्त नमस्ते जय नेपाल।